आदरणीय दर्शकवृन्द नमस्कार एपी टॉक टाइम में स्वागत छ म निरजराज जोशी पछिल्लो समय अमेरिकी सहयोग परियोजना एमसीसी पछि एसपीपीले नेपालको राजनीति र कूटनीतिलाई तरंगित बनाएको छ एसपीपीले राजनीति र कूटनीतिलाई मात्रै तरंगित बनाएको छैन कि यसले सुरक्षा निकायलाई पनि तरंगित तुल्याएको छ सामरिक महत्वको यो सम्झौताले नेपालको सार्वभौम सत्ता र नेपालको असंलग्न परराष्ट्र नीतिलाई खलल पुर्याउने र भोलिका दिनमा नेपालको अस्तित्वमाथि नै प्रश्न उठ्न सक्ने विश्लेषण र कोणबाट विज्ञहरूले आफ्ना तर्कहरू प्रस्तुत गरिरहेका छन् विरोधाभास यहाँसम्म देखिएको छ कि संसदको रोस्टममा उभिएर कानुन मन्त्रीले एसपीपी जस्तो सम्झौता नेपालले न प्रस्ताव गरेको छ न यो लागू भएको छ यस किसिमको कुनै पनि गतिविधि भएको छैन र यो सरकारलाई बदनाम गराउने नियतले बाहिर ल्याइएको भनेर अभिव्यक्ति दिनुभएको छ अर्कोतर्फ अमेरिकाकै द स्टेट पार्टनरसिप प्रोग्राम इन द इन्डो पेसिफिकले भन्छ रिसेन्टली एडेड भनेर दुईवटा कन्ट्रीको दुईवटा मुलुकको नाम राखेको छ जसमा नेपाल र श्रीलङ्का नेपाल र श्रीलङ्काले 2019मा यो पार्टनरसिप प्रोग्राममा सहभागिता जनाइसकेको भनेर अमेरिकाले भन्छ अर्कोतर्फ सैनिक मुख्यालयले यस किसिमको सम्झौतामा नेपाली सेनाको संलग्नता र सम्झौता नभएको बताएको छ नेपाल पक्ष र अमेरिका पक्ष दुईवटाका कुराहरूलाई यहाँनिर राख्ने हो र स्टेटमेन्टलाई हामीले राखेर हेर्ने हो भने प्रष्ट रूपमा विरोधाभास देखिएको छ यो विरोधाभास अमेरिकाले निर्माण गर्न खोजेको हो या नेपाली पक्षले जानी जानी हिजो गरेका गल्तीहरूलाई ढाकछोप गरेर आफू पानीमाथिको ओभानो हुन खोजेको हो आज हामी एसपिपी के हो यसको रणनीतिक र सुरक्षा नीतिक हिसाबले यो कतिको डरलाग्दो विषय हो या यो त्यतिकै हवा भिजाइएको आज हामी यिनै विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ हामीसँग हुनुहुन्छ पूर्व परराष्ट्र पूर्व राजदूत तथा परराष्ट्रविद हिरण्यलाल श्रेष्ठ उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु यहाँलाई स्वागत छ नमस्कार धन्यवाद सुरुमा नेपाल पक्षले दिएको एउटा स्टेटमेन्ट हिजो मात्रै कानुन मन्त्रीले जुन स्टेटमेन्ट संसदको रोस्टममा उभिएर दिनुभएको छ अर्कोतर्फ नेपाली सेनाले एउटा विज्ञप्ति निकालेको छ साथसाथै अमेरिकाले पनि त्यस्तै किसिमको स्टेटमेन्ट जारी गरेको छ कि नेपाल 2019मा नै यो प्रोग्राममा सहभागी भइसकेको छ नेपालले 2015 र 2017मा आफूहरूलाई पत्राचार गरेर यो प्रोग्राममा सहभागी हुनको लागि पत्राचार गरेको थियो त्यसलाई हामीले 2019मा स्वीकार्यौँ भनेको छ यसलाई तपाईँले कसरी हेर्नुहुन्छ मैले कसरी लिएको छु भने अमेरिकाले निरन्तर रूपले नेपाललाई आफ्नो सैनिक गठबन्धनमा तान्ने कोसिस जारी छ कुनै सम्झौता नहुँदा त 1970समा खम्पा विद्रोहीहरूलाई हतियार दिने तालिम दिने र चाहिँ नि पैसा दिने काम गर्यो सिआइएले र यहाँ चाहिँ नेपालको आर्मीले तिनीहरूलाई निशस्त पारेको थियो कर्नल वाङलाई गुल्ठोकेर मारेको थियो एक तिन नीतिमा नेपाल विरुद्ध भएकोले भन्दाखेरि त्यस्तो चिज फेरि रिपिट हुनसक्छ भन्ने नेपालले आशंका गर्नु नेपाली विज्ञहरूले जनताले त्यो स्वाभाविकै छ यसैले त्यस्तो हुन नदिनुको लागि नेपाल सैनिक गठबन्धनमा घाँसिन जाने काम कुनै किसिमले पनि गर्नु हुँदैन अब यो नेपालले हाम्रो सेनालाई आधुनिकीकरणलाई हतियार चाहिन्छ भन्यो होला त्यो हतियार चाहिन्छ सहयोग गर अथवा किन्छु हामी भन्यो किन्नलाई पैसा पनि दिइसकेका थियो दुई वर्ष अघि नै 2.25 अर्ब भुक्तानी दिइसकेका थियो अहिले फेरि अर्को हतियार किन्नलाई पैसा दिने भनेको छ र उनीहरूले के भन्दैछ भने रसियासँग हेलिकप्टर किन्न खोजेका छौँ त नकिन भन्छ चाइनासँग अर्को हतियार नकिन भन्छ मतलब हतियारको राजनीतिमा पनि गठबन्धन हुने किनकि
इन्डियाले किन रसियाको विरोध गर्न सकेन अहिले किन तेल ल्याएको छ किन चाहिँ नि न्युट्रल बसेछ ऊ उसको भोटिङमा नगएर न अमेरिकाको पक्षमा क्वाडको सदस्य भएर पनि किन भन्दाखेरि 60% इन्डियाको हतियार चाहिँ रसियाले सप्लाई गरिरहेछ अनि उसँग स्पेयर पार्टमा डिपेन्डेन्ट छ त्यसैले ऊ चाहिँ नि रसियासँग गाँसिया छ नेपालले पनि अमेरिकासँग मात्रै हतियार किन्यो भने हेलिकप्टर किन्यो भने उहीसँग गाँसिनुपर्ने हुन्छ यसैले हामीले मरण भण्डारी जीवित भएको बेला पार्लियामेन्टमा म पनि पार्लियामेन्टको सदस्य फरेन रिलेसन कमिटीको हामीले एउटा चाहिँ टास्क फोर्स बनाएर स्टडी गरेका थियौँ हतियारको खरिद कोसँग कति गर्ने भन्ने कुरा अनि हाम्रो कन्क्लुजन के थियो र त्यो कन्क्लुजन हामीले गभर्मेन्टलाई सुनाएको थियौँ अनि डेलिगेसन गएर त्यो के हो भन्दाखेरि एउटा कन्ट्रीसँग मात्र हतियारमा डिपेन्डेन्ट हुनु हुँदैन त्यो सैनिक गठबन्धन जस्तै हुन्छ यसरी डाइभर्सिफाइड आर्म पर्चेज अमेरिकासँग पनि किन्यौँ बेलायतसँग पनि गऱ्यौँ फ्रान्ससँग पनि किन्यौँ रसियासँग पनि किन्यौँ चाइनासँग पनि किन्यौँ इन्डियासँग पनि किन्यौँ पाकिस्तानसँग पनि किन्यौँ ताकि एउटाको चाहिँ नि यहाँ प्रभुत्वोत्तर नहोस् अब एउटा चाहिँ नि हतियारको कुरा राजनीति हो दोस्रो तालिमको कुरा जोइन्ट मिलिट्री एक्सर्साइज गरेर अल्पकाल वर्ष दुई वर्षमा एकचोटि एक महिना पन्ध्र एक हप्तादेखि एक महिना गर्ने स्किल डेभलपमेन्टको लागि त्यो ठिक छ तर पाँच वर्ष बस्न पाउने नेसनल सेक्युरिटी गार्ड आर्मी होइन सेक्युरिटी गार्ड भन्ला तर त्यो पनि आर्मी नै हो इन्डिया अमेरिकाको डेभलप्ड त्यसको आएर बस्न पाउने नेसनल सेक्युरिटी गार्ड भनिसकेपछि हाम्रो सरकारले यतिसम्म झुट बोल्छ भन्दाखेरि भोलि यो नेसनल सेक्युरिटी गार्ड हो कि अमेरिकन आर्मी हो भनेर यो चेक जाँच गर्ने हैसियत त यिनीहरूले राख्दैनन् भोलि भनेपछि त नेसनल सेक्युरिटी गार्डको नाममा उसले आर्मी पनि त पठाउन सक्छ होइन आर्मी नै हो नि त्यो पठाउने नै आर्मी खोज्या हो र त्यो पनि चाहिँ नेपाललाई फुर्काएको छ यु आर ल्यान्ड पावर अनि माउन्टेन वारफेयरको तिमीहरूको हिमालमा गएर हामी सैन्य गर्छौँ र अलास्कामा हामीलाई काम लाग्छ भनेर फुर्काएको पनि छ र वास्तवमा भन्ने हो भने के हो भन्दाखेरि इन्डिया र चाइना दुवै अर्काको कलोनी भए बेला नेपाल स्वतन्त्रै बस्यो नि नेपालले सिन्धुली गरिब अमेरिका कहिले सूर्य नअस्ताउने बेलायतलाई पहिलोचोटि हराएको हो नि यसैले अर्काको डिपेन्ड हुनु पर्दैन नेपालको टोपोग्राफी नेपालको आर्मी नेपालको चाहिँ फाइटिङ परम्परा र ले गर्दाखेरि हामी आफ्नो डिपेन्ड आफै गर्न सक्छौँ अब नि सर इक्विपमेन्ट नयाँ चाहिन्छ त्यो किन्ने हो एउटासँग होइन धेरैसँग किन्ने हो तर अहिलेसम्म एउटा स्थायी सङ्गठन स्थायी संरचना र भरपर्दो संरचना भनेर नेपाल आर्मीलाई लिइरहेको स्थितिमा नेपाल आर्मी पनि यस किसिमको विवादमा पर्नुलाई हामीले कसरी हेर्ने यो रणनीतिक रूपमा चालिएको कदममा नेपाल आर्मी फस्न खोजेको या पार्न खोजिएको तपाईँ कसरी बुझ्नुहुन्छ विषयलाई यो के छ भन्दाखेरि कुनै कुनै यहाँ आर्मी भयो नेताहरू भयो ब्युरोक्राट त तिनीहरूको छोराछोरी त अमेरिकामा पढ्न बसिया छ रिटायर भएपछि पनि ग्रिन कार्ड लिएर उतै गएर बस्नेहरू छन् त्यो मानसिकताले गर्दाखेरि सहयोग दिनुहोस् न भन्या हुनसक्छ नेपालको तर त्यो के छ भन्दाखेरि फर्मल्ली नेपालको आर्मीले नेपालको गभर्मेन्टले एसएसपी जोइन गर्छु भन्या छैन तर नेपालमाथि दबाब छ र चाहिँ अमेरिकाले आइपिएस निकालेपछि तपाईँले अघि भन्नु इन्डो पेसिफिक स्ट्राटेजीमा श्रीलङ्का र नेपाललाई प्रवेश गराएकै हो भन्छ 30-35 देश छ यो क्षेत्रमा यिनीहरूलाई एकपछि अर्कोलाई चाहिँ नि चाइनाको विरुद्ध आफूसँग तान्ने काम गरिरहेछ आइपिएस अन्तर्गत तिनवटा लेयर छ पहिलो लेयर चाहिँ आकुस हो त्यो भनेको अस्ट्रेलिया युके र अमेरिका बसेर न्युक्लियर आर्म्स सहितको चाहिँ पन्डुबी सबमेरिन त्यो समुद्रभित्र जान सक्ने कि त्यो इन्डो पेसिफिक रिजनमा चाइनालाई आणविकीकरण ड्रोनलाई गर्न खोजेको छ एउटा लेयर सेकेन्ड लेयर क्वाड जसमा चाहिँ नि अस्ट्रेलिया अमेरिका जापान र इन्डिया र क्वाडको मिटिङ पनि गएको उसमा जोइन गरेर आएको हो अमेरिका जाँदाखेरि उसले र अस्ति जापान गएर पनि जोइन गर्यो नरेन्द्र मोदीले तैपनि उसले चाहिँ के गर्यो भन्दाखेरि रसियासँग आर्म्स डिपेन्डेन्ट पेट्रोल पनि उसैसँग किनेको हुनाले उसले उसको पक्षमा भोट हालेन अमेरिकाको पक्षमा भन्नाले चाहिँ तर सेकेन्ड लेयर क्वाड हो तैपनि उनीहरू चाहिँ एक अर्को परस्पर चाइनाको विरुद्ध सहयोग गर्ने भन्ने कुरा छ अब
third layer one of this petition of that desoro, you in the Indo Pacific Chatamasa, General Chini, you yes, Pipima, joint Garoni, joint exercise or some elite Garoni, cha. About yes, you tin layer cocha, Nepal Chai, you IPS on target Kokulipani Kurama, Jana Mudena, Kinki to Chin Birodman de Reshit. Obani, just the Indo Pacific strategy on target, Waina, you allagay. संरचना हो भन्ने पनि भन्ने गरिएछ कि यो गलत तरिकाले व्याख्या गर्न खोजिएको हो गलत तरिकाले अब कहिले कहिले के भन्छ भन्दाखेरि एमसीसी आउनु अगाडि एमसीसी पहिले आयो त्यसपछि मात्र आईपीएस आयो अब यो त्यसैले हैन भन्छ तर त्रिशन्न कलेज त त्रिभुवन युनिभर्सिटी भन्दा पुरानो हो नि राइट तर त्रिभुवन युनिभर्सिटी बनेपछि त्यसै अन्तर्गत गयो नि त्रिशन्न कलेज यसले एमसीसी होस् या एसएसपी हो एसपीपी होस् यो सबै आईपीएस बनेपछि आईपीएस अन्तर्गत गयो किनकि उसको मेजर स्ट्रेटजी यो रिजनको लागि त आईपीएस हो नि काउन्टर ब्यालेन्स लाई चाइनालाई गर्नलाई अब मूल कुरा दुईटा कुरा छ अहिले उनीहरूको द्वन्दलाई हामीले हेर्ने किन नेपाललाई फुटबल ग्राउन्ड बिग पावरको बनाउन खोज्यो एउटा कारण के छ भन्दाखेरि बलियो शक्ति होस् कमजोर शक्ति होस् एउटा एउटा सफ्ट बेली हुन्छ आफ्नो कमजोर ठाउँ हुन्छ शरीरमा जुडो कराते खेल्ने ढाल्नु पर्यो भने पहिले चाहिँ पेटमै हान्छ यो सफ्ट बेलीमै हान्छ कोखिनामा अब यस्तै चाहिँ नि चाइनाको सफ्ट बेली टिबेट इन्डियाको सफ्ट बेली काश्मीर श्रीलङ्काको सफ्ट बेली जाफ्ना नेपालको सफ्ट बेली तराई अब मित्रले चाहिँ हान्दैन सफ्ट बेलीमा विपक्षीले त हान्छ नि अमेरिकाले चिनको सफ्ट बेलीमा हान्न खोज्छ त्यो हान्ने ठाउँ नेपाल हो किनकि सीमा जोडिया छ र चाहिँ नि पहिले पनि खम्पाहरूलाई सहयोगी गरे हो अहिले पनि दलाई लामाको भुटानी रिफ्युजीलाई चाहिँ अफगान लगेर राख्यो चाइनिज रिफ्युजी क्याम्प बन्न नगर भन्थ्यो टिबेटनहरूको त्यो उसलाई खेल्नलाई चाहियो उसलाई एउटा परिचय पत्र देऊ भनेर आएको छ परिचय पत्र देऊ क्रस गरेर अहिले आउनुपर्ने कारण छैन त्यहाँ कुनै दमन छैन तैपनि चाहिँ के छ भन्दाखेरि अमेरिका जान पाइन्छ भनेर आउनेहरूलाई नफर्काऊ दलाई लामाका जान देऊ भन्छ सो कल जेनरलमा एग्रिमेन्ट छ टिबेट एक्टमा पनि यसपालि त्यो घुसारेको छ उनीहरूले पास गरेको सिनेटले यसले गर्दाखेरि नेपाललाई चाहिँ एउटा कारण चाहिँ नि चाइनाको सफ्ट बेलीमा हान्ने ठाउँ भएकोले दोस्रो कारण के हो भन्दाखेरि 1991 सोभियत सङ्घ विघटन भएपछि बाइपोलर वर्ल्ड रसा र सोभियत सङ्घ र चाहिँ अमेरिकाको वान पावर भयो किनकि वाट्सएपक भयो युनिपोलर वर्ल्ड भयो अमेरिकाको हैगम तर त्यसलाई फर्स्ट च्यालेन्ज चाहिँ मुस्लिम फन्डामेन्टलिस्टहरूले गर्यो तिन तिन टारमा हानेर अनि क्लास अफ सिभिलाइजेसन सुरु भयो इस्लामिक भर्सेस चाहिँ नि क्रिस्चियन उसको अब त्यसपछि चाहिँ नि अब अर्को फेज सुरु भयो के भन्छ चाइनाले चाहिँ डेभलप गर्यो फास्टली पावरको रूपमा रसियाले नयाँ नयाँ हतियार डेभलप गर्यो अनि अब युक्रेन वार भनेको त ब्याटल ग्राउन्ड मात्रै युक्रेन हो एक्चुअली इट इज कन्फ्लिक्ट बिट्विन यो चाहिँ युरोपियन र युरोप र चाहिँ रसियाको बिचमा हो भने अब चाहिँ उनीहरूले नेपालमा एमसिसी पछि तिनवटा डेलिगेसन आयो एउटा डेलिगेसन चाहिँ सिनेटर्स र पार्लियामेन्टेरियनको त्यो चाहिँ रसियाको विरुद्ध क्याम्पेन गर्नलाई आएको आफ्नो पक्षबाट हामीलाई युक्रेनको पक्षमा दोस्रो जियाको आयो उपमन्त्री ऊ उसको पोर्टफोलियो जिम्मेवारी नै तिब्बत अफेयर्स हेर्ने कोअर्डिनेटर ऊ नेपालीलाई भन्दा पनि तिब्बतियन रिफ्युजीलाई भेट्न आएको उता इन्डिया दलाई लामालाई भेट्ने पुग्यो पुग्यो अनि नेपाल कति लाचार सेक्युरिटी गार्डले त्यहाँ पुर्याएको छ उनीहरूलाई स्कर्ट गरेर जावला खेलको रिफ्युजी क्याम्पमा पनि यो चाहिँ नि उसमा पनि बौद्धनाथमा पनि अब पुर्याएको छ अस्ति अपोजिसन लिडरले हाउसमा भन्यो नि मैले दुर्गम क्षेत्र जाँदाखेरि एडमिनिस्ट्रेसनको पर्मिसन लिनुपर्ने अनि यिनीहरूलाई चाहिँ स्कर्ट गरेर तिम्रो सेक्युरिटी गार्डले पुर्याउँछ रिफ्युजी क्याम्पहरूमा अनि थाहा छैन भन्ने बिराको दिन शनिबारको दिन को कहाँ गयो हामीलाई थाहा छैन भन्थ्यो लाचार भएर आँखा चिम्ल्याए जस्तो गर्ने तर जाऊ भेट भनेर दिएको यस्तो कमजोरी देखायो हाम्रो सरकारले अब नि जस्तो तेस्रो डेलिगेसन आयो आइपिएसको कमान्डर राइट उसले चाहिँ यो यसमा सही गर भनेर आएछ
अब यहाँ विद्रोह विद्रोह बोलेपछि त हामीले भन्या हैन तिमीहरूले नि माया भन्छ फेरि परराष्ट्र मन्त्रीले के भन्छ त्यो चाहिँ सैनिक सँग नि हैन भन्छ त्यति सँगै नगर अनि त्यो कानुन मन्त्रीले चाहिँ कुनै ब्रिफिङ लिएछ के लिएछ ब्याकग्राउन्ड इन्स्टिट्युसनल मेमोरी पनि राखेको छैन देशको हामीले प्रस्तावै गरेका छ हामीलाई बदनाम गरे भन्छ अर्कोतिर देउवाले सर्व यो गठबन्धनको बैठकमा के भन्छ भन्दाखेरि सहमति नभइकन गर्दिनँ भन्छ पहिले पनि पिएम सिसी सहमति नभइकन गर्दिनँ भने जाँदाखेरि गरेर सहमति गराएर पास गऱ्यो नि अब अहिले पनि सुरु त्यस्तो छ तै पनि अहिले विरोध व्यापक गरे भन्नाले काङ्ग्रेसको एकरोटी सरकार नभएको हुनाले उसले चाहिँ नि पास गर्न सही गर्न सहमति गर्न जाँडबाट पसिना आउँछ गाह्रो हुन्छ त्यसो तपाईँले भनिरहँदाखेरि यसमा सत्ता गठबन्धनमै रहेका दल अझ नेपाली कङ्ग्रेसपछि अर्को नेकपा माओवादी केन्द्र नेकपा माओवादी केन्द्रका अध्यक्षले सार्वजनिक रूपमा बाहिर यो कुरा बोलेको सायदै सुन्नमा आएको छ उहाँ अलि मौन बस्नुभएको छ किनकि जुन डेलिगेसनको कुरा तपाईँले गर्नु त्यो डेलिगेसनले उहाँलाई खुमलटारमा गएर पनि भेटाएको छ अगाडि त्यहाँनिर उहाँलाई केही दबाब र प्रभाव हुन सक्छ सक्छ नेपालको राजनीतिक पार्टीहरू दबाब र प्रभावमा पर्ने गरेका छन् नेपालको चाहिँ सबभन्दा कमजोरी कहाँनिर छ भन्दाखेरि शासनको लगाम शासकहरूलाई तहलाउने लगाम जनताको हातमा छैन राइट टु रिकल भएको भए राइट नो भोट क्यान्डिडेटको गलत भयो भने भएको भए भ्रष्टाचारीले टिकट नपाउने ग्यारेन्टी भएको भए सायद यो दुर्दशा आउने थिएन यसैले कुर्सीको लागि जे पनि गर्ने तर काङ्ग्रेस होस् माओवादी होस् अरू पार्टीहरू होस् एमाले होस् ऱ्याङ्क एन्ड फाइल कार्यकर्ता सदस्यहरू मेजोरिटी दे आर देश नेताहरू मात्र दुई चारजना चाहिँ म अर्काको लागि काम गर्ने हो जसको हातमा डाडी पुन्युछ उनै गलत भइहाल्यो भनेपछि जनताले त के गर्छन् र होइन जस्तै यसमा नेकपा एमाले नेतृत्वको सरकार हुँदाखेरि पनि यो प्रस्ताव आएको र त्यसमा चाहिँ अब सञ्चार माध्यममा आएअनुसार केपी ओली केही हदसम्म मुखरित नभएको भनेर भनिएको छ तर प्रस्ताव त त्यतिखेर पनि आएको थियो 2019 यो प्रस्तावलाई हामीले स्वीकृत गऱ्यौँ भनेर अमेरिकाले भनिरहेको छ पोलिटिकल पार्टिजहरू पार्टी र पार्टीका नेताहरू यति लाचार र यति अप्ठ्यारो परिस्थितिमा कसरी आइपुगेका छन् किन आइपुग्यो भन्दाखेरि मैले भने नि अब उनीहरू पावर ओरिएन्टेड भयो आफ्नो कुर्सी जोगाउनलाई बिग पावरहरूको सपोर्ट सहयोग चाहिन्छ भन्ने ठानमा र जनतामा जडा गाडेर जनतासँगै मिलेर गर्छु भन्नुपर्ने नि बिचबिचमा भनेको छ जस्तै सधैँ फेरि यो लम्पसारबारी मात्र छैन बिपी कोइराला इन्डियामा भ्रमण गर्दाखेरि नेहरूले तिमीहरूलाई हमला गऱ्यो भने हाम्रो फौज आउँछ भन्ने बित्तिकै हात उठाएर त्यस्तै मनमोहन अधिकारी हामीले बोलायो भने त आउने हामीलाई कोही बार त खतरा छैन भन्यो र ठिक 50 सन्धिको गोप्य पत्राचारको आधारमा मैले बोलेको हुँ खतरा भयो भने एकले अर्कोलाई सूचना गर्ने र कोअर्डिनेट गर्ने भन्ने क्लज छ त्यो त्यही बेला आउट गर्ने नेहरूले भोलिपल्ट भन्यो यो आधारमा बोल्या हो तर बिपी करेक्ट छ कि चाहिँ नेपालले रिक्वेस्ट गरेर मात्र जाने हो भने अनि बिपीले ओहो खतरा रहेछ 50 सन्धिको त्यो लेटर अफ एक्सचेन्ज भनेपछि चाइना गएर चाहिँ अर्को शान्ति मैत्री सन्धि गरेर काउन्टर ब्यालेन्स गर्यो नि यसैले बिपीको चेला हुन सक्नु पऱ्यो काङ्ग्रेस देउवाहरू मनमोहनलाई 50 सन्धि फेर्नै हुँदैन कुरा नगर तिम्रो कुर्सी जान्छ भन्दाखेरि 21 शताब्दी आजको चाहिँ युग नसुहाउने भनेर उसले प्रस्ताव राख्नै गयो त्यहाँ म त्यो टास्क फोर्समा पनि थिएँ 50 सन्धि मा रिभ्यू गर्ने र चेन्ज गर्ने रिप्लेस बाई न्यू ट्रिटी औपचारिक भ्रमणमा मनमोहन अधिकारीले उठाउनु भएको र त्यो अनि परासचिव स्तरमा टास्क फोर्स बनाएर अगाडि बढाउने भन्यो भने मनमोहन र मरण भन्नाले त 8 पार्लियामेन्टमा के नारा लगाएर उठेर हामी बसेको म पनि त्यो बेला पार्लियामेन्टमा थिएँ सांसद र त्यो बेला चाहिँ देश मेच्न दिने हो संविधान मेच्न दिँदैनौँ भनेर भनेर तलकपुरको विरोधमा भने म कम्युनिस्टहरूले मरण भण्डारी र मनमोहन र पुष्पलाललाई फलो नगर्नु काङ्ग्रेसले बिपीलाई नगर्नु
संविधान जारी नगर हाम्रो सम्बोधन भएको छैन भन्दा सुशील कोइरालाले जारी गरे नि लिएर हो सुशील कोइरालालाई फलो नगर्नु जम्पसारवादी देशको सेनाको सल्लाह लिनुको बदला परराष्ट्रमा पुरा होमवर्क गराउनुको बदला फेमिली अफेयर्स फरेन पोलिसी सम्झेर श्रीमतीलाई इन्डिया लाग्ने राखी बाँध्न लगाउने यस्तो यस्तो गरेर पनि अलिक कमजोरी आएको सुधार्नु यो यो भनिरहँदाखेरि के सरकार र सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस त्यो पार्टीका सभापति र प्रधानमन्त्री भन्दा बाहिरबाट चलिरहेको भनेर भन्न खोज्नु है के अनि त्यो त्यो बिचरा भन्छु कानुन मन्त्रीलाई थाहा नभएको त्यसैले बाहिर बाहिर अरू अरूले चलाउँछ फरेन पोलिसी डिल गर्छ उसलाई के थाहा हुनु भनेपछि परराष्ट्र मन्त्रीलाई पनि उनी पनि अनभिज्ञ छ ऊ पनि चाहिँ के छ भन्दाखेरि यो अब पास गर्न खोज्न सक्छ भनेर यो सैनिक गठबन्धन नै होइन हुन्छ अब नेसनल गार्ड आएर बस्ने यहाँ चाहिँ नि हिमाली क्षेत्रमा गएर उनीहरू अखडा बनाउने एक्सर्साइज गर्ने कुरा पनि सैनिक गठबन्धन होइन हुन्छ यसैले यो चाहिँ के भयो भन्दाखेरि परराष्ट्र रक्षा कानुन अन्तर्राष्ट्रिय कानुन हेर्ने त्यो सबै एक हुनुपर्ने नि कोअर्डिनेसन पनि चाहिने इन्स्टिट्युसनल मेमोरी पनि चाहिने अब त्यो ल्याक भएको अरूले खेलाउने ल्याकिङ र नेपालको लोभ के देखिन्छ भन्दाखेरि त्यो पैसामा देखिन्छ कि कतिपय सन्दर्भमा हामीले पाउने जुन ग्रान्ट हुन्छ हामीले अनुदानमा पायौँ भनेपछि त्यो चाहिँ लिइहाल्नुपर्छ भन्ने खालको एउटा देखिन्छ यसमा पनि करिब 50 करोड रुपियाँ चाहिँ अमेरिकाले यो एसपिपी अन्तर्गत सहयोग गर्ने भनिएको छ नेपालले पैसा मात्रै हेर्छ कि अरू थोक हेर्दैन हेर्न सक्दैन नेपालको त्यो क्षमता नै छैन एउटा नेपालले पैसा मात्रै हेर्ने दोस्रो उसलाई के थाहा छैन भने रसासँग सस्तो हेलिकप्टर नकिन हामीसँग किन भनेपछि त्यो बिक्री गर्दाखेरि नि प्रफिट उसले बनाइसकेको हुन्छ नेपाललाई दिए भन्दा पैसा हतियार बेच्ने भनेको त अमेरिकाको चाहिँ ठुलो चाहिँ डिप्लोमेसी हो अहिले युक्रेन वारमा पनि युरोपियनहरू चाहिँ इस्ट र वेस्टलाई जुलाइदिएर शरणार्थीको बोझ पनि वेस्ट युरोप बेच्नु पऱ्यो हतियार किन्नु पनि पऱ्यो हजुर स्विडेन र फिनल्यान्ड जस्तो चाहिँ नि न्युट्रललाई पनि नेटोमा पठाएर ल हतियार किन भन्ने अस्ट्रेलियालाई न्युक्लियर पनडुब्बी किन्न ला अब जापानलाई चाहिँ जो सेकेन्ड ग्रेट वार पछि पिसफुल उसको फरेन पोलिसी थियो त्यसलाई हेर किन नर्थ कोरियाले टेस्ट गरिसक्यो तिमीले पनि अब किन भनेर बेच्ने ऊ चाहिँ नि कन्फ्लिक्ट डेभलप गराएर हतियारको बिक्री गरेर प्रफिट गर्ने नेपाललाई दिने पैसा त त्यो हतियारको बिक्रीबाटै आउँछ यस्तो पोलिटिक्स पनि छ यसैले यो मैले अघि पनि हतियारको कुरामा गरेँ दोस्रो कुरा ट्रेनिङ भनेर सर्ट पिरियडको ट्रेनिङ ठिक छ मिलिट्री एक्सर्साइज तर लङ टर्म चाहिँ वर्षौँ बस्ने त्यो पनि आर्मी विथ इक्विपमेन्ट र चाहिँ वायुयान समेत लिएर आएर बस्न दिने भने यसरी त्यो मिलिट्री एलायन्सेसहरू हुन्छ जो नेपालको जियो पोलिटिक्सले किनकि छिमेकी छाट्न छान्न सकिँदैन त्यसैले छिमेकीका विरुद्ध लक्षित यस्तो चाहिँ नि प्रोग्राम लागू गर्नु हुँदैन अब यसो भनिरहँदाखेरि साक कन्ट्रीमै रहेको बङ्गलादेशले 2008 यो यसमा सहमति जनाएको छ सम्झौता गरेको छ मालदिप्सले पनि गरेको छ यसलाई कसरी हेर्ने हामीले तिनीहरू पनि हामी जस्तै सानो राष्ट्रहरू हुन् यद्यपि इकोनोमिकल्ली केही हामीभन्दा अलिकति भाइब्रेन्ट होलान् तर उनीहरू पनि हामी जस्तै जस्तै राष्ट्र हुन् सार्क राष्ट्रकै सार्क सङ्गठनकै राष्ट्रहरू हुन् उनीहरू जानु र हामी जानुमा फरक के हुन्छ श्रीलङ्का गएको छैन नि एमसिसीमा पनि गएको छैन अरूमा पनि गएको छैन श्रीलङ्काले त एमसिसी फिर्ता नै भयो भनेपछि त्यही नै के छ भन्दाखेरि कोही जान्छन् कोही जाँदैनन् त्यो कोही गएर पनि फेरि करेक्सन गर्छन् आफ्नो कमजोरी भयो भनेर त्यसैले तर नेपाल चाहिँ त साढे चाहिँ के छ भन्दाखेरि सीमा नै जोडिएको चाइनासँगको बोर्डर भयो नि बङ्गलादेश त सीमा जोडिया छैन श्रीलङ्का त सीमा जोडिया छैन यसैले सीमा जोडिएको मुलुकले आफ सीमा जोडिएको मुलुकको विरुद्ध गतिविधि गर्न पर्मिसन दिनै हुँदैन त्यसो भनेपछि हामीले मङ्गोलिया फेरि तपाईँको 2003 नै अलास्का अमेरिकाको अलास्कासँग चाहिँ यो एसपिपीमा त्यसले सम्झौता गरेको छ मङ्गोलिया एक हिसाबले फेरि चाइनाकै बोर्डर हो इन्डियामा पनि ऊ गएको छ तर उसले के गराएको छ भनेदेखि उलान ब्याटरमा खानेपानीको प्रोजेक्ट लागू गरेको छ उसले मिलिट्री जोइन गरेन उसले सिलेक्ट गर्यो त्यहाँनिर
मैले हेरे के कुरामा यसले सहयोग लियो त अमेरिकासँग भने खानी पानी प्रोजेक्ट उलान ब्याटरमा सबभन्दा गाह्रो थियो हो उसलाई र उसले चाहिँ काउन्टर ब्यालेन्स गरिरहेको छ रसियासँग पनि चाइनासँग पनि सम्बन्ध राखेर यसरी अमेरिकामा त संसारमा एउटा पावर भएको भए उसको हैकम चल्थ्यो होला तर चाइना पनि एक्टिभ छ इन्डिया पनि एक्टिभ छ इन्डिया पनि चाहिँ नि के छ भन्दाखेरि किन चाहिँ क्वाडको सदस्य भएर पनि अमेरिकन क्याम्पमा गयो नि त चवेनलाईले 1962 बोर्डर वार हुँदाखेरि इन्डिया चाइनाको बहादुरीकै साथ पछि अड्गायो भन्नु पऱ्यो तर उसले रसियासँग पनि हतियार किनेको थियो चाइनासँग अनि चवेनलाईले के भनेको थियो भन्दा इन्डिया इज नट नट नन अलाइन इट इज डबल अलाइन अलाइन विथ युएसए अलाइन विथ युएसएसआर अहिले पनि इन्डिया भनेको डबल अलाइन अलाइन विथ युएसए अलाइन विथ युएसएसआर रसिया रसियन फेडरेसन किन तेल किनिरहेछ हतियार किनिरहेछ यसैले ऊ के छ भन्दाखेरि बिग एम्बिसियस पावर भएपछि आफै पावर हुन चाहन्छ सेटेलाइट भएर बस्दैन यसैले इन्डिया र चाइना दुवै चाहिँ चाहँदैन कि यहाँ चाहिँ अमेरिका आओस् अमेरिकाले मैले अघि पनि भने हङकङ चाहिँ चाइनामा मिसाएपछि चाहिँ चाइनालाई वाच गर्ने ठाउँ काठमाडौँलाई बनाएको छ यसैले उसको इक्विपमेन्ट ल्याएको जस्तै पछिल्लोलाई पनि चाइनालाई पनि यहाँबाट वाच गर्छ यो स्टेट पार्टनरसिप प्रोग्राम इन द इन्डो पेसिफिक भन्ने जुन एउटा युएसएको छ यो स्टेट पार्टनरसिप प्रोग्राम 1993 सुरु भएको देखिन्छ यसमा चाहिँ कतिपय कन्ट्रीहरू जुन छन् करिब 79 पार्टनरसिप छ जसमा चाहिँ 86 कन्ट्रीहरू चाहिँ राष्ट्रहरू यसमा संलग्न छन् त्यसमध्ये चाहिँ अफ्रिका ल्याटिन अमेरिका यो रिजनको यो रिजनलाई यो रिजनमा हेर्ने हो भने बङ्गलादेश कम्बोडिया इन्डोनेसिया मलेसिया मङ्गोलिया फिलिपिन्स थाइल्यान्ड भियतनाम करिब करिब चाइनासँग नजिक नजिक चाइनिज कल्चरसँग अनि त्यो चाइनाको बोर्डरसँग नजिक भएका राष्ट्रहरू यहाँनिर छन् कि यो पनि केही स्ट्राटेजी हो हामी पढ्दैछौँ कि कसरी हेर्ने हो अमेरिकाले पनि चाहेको छ चाइनाले पनि फेरि उनीहरूसँग आइल्यान्ड्सहरू गरिरहेछ तर हामीले फेरि बिआरआई हामीले चाहिँ गर्न सकिरहेका छैनौँ अब नेपाल चाहिँ बिआरआई सही गर्यो ट्रान्जिट र ट्रान्सपोर्ट एग्रिमेन्टमा ब्लकेट गर्दा पनि गर्यो एक किसिमले यो दुईवटा एग्रिमेन्टले गर्दाखेरि नेपाल चाहिँ ल्यान्ड लक कन्ट्रीबाट ल्यान्ड लिङ्क कन्ट्रीमा अपग्रेड भयो अब एउटा मेरो जिज्ञासा नेपालले बिआरआईसँग सम्झौता हस्ताक्षर गरेर जुन त्यो ल्यान्ड लकबाट ल्यान्ड लिङ्क कन्ट्रीमा पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि भारतले नाकाबन्दी गराउँदै लगाउँदै गर्दाखेरि हामीले जुन दस्तखत गऱ्यौँ त्यसपछि अमेरिकन र पश्चिमाहरूको चासो चर्चा र केन्द्रमा नेपाल परेको भन्न मैले भने पनि मेरो विश्लेषण सही हुन्छ या गलत हुन्छ सही हुन्छ किनकि चाइना पनि एक्टिभ छ इन्डिया पनि एक्टिभ छ अमेरिका पनि एक्टिभ छ यसैले एउटा मात्रै एक्टिभ भए भए उसको पुच्छर हुनुपर्ने अवस्था आउँछ भन्ने हुन्छ अर्को आएपछि ब्यालेन्स काउन्टर ब्यालेन्स भनेपछि सोझो उभिनुलाई बल अब डेमोक्रेटिक नेपाललाई प्राप्त भएको छ अब यसैले नेपालमा एउटा शक्तिको मात्र इन्ट्रेस्ट छैन धेरै शक्तिको इन्ट्रेस्ट भएको हुनाले त्यो शक्तिको सन्तुलन प्रतिसन्तुलनले गर्दा नेपाल सोझो उभिन सक्ने स्थिति छ र चाहिँ नेपालले कतैतिर लाग्नु हुँदैन छिमेकी तपाईँ सोझो उभिनुपर्छ भनिरहँदाखेरि नेपालको प्रधानमन्त्रीको कारले कानुन मन्त्रालय नेपाली सेनाले हामी यो एसपिपीमा गएका छैनौँ यो भ्रम हो भन्ने खालका अभिव्यक्तिहरू विज्ञप्तिहरू जारी भइरहँदाखेरि अमेरिकाले तिमीहरू 2019 नै तिमीहरूलाई स्वीकृति गरिसक्यौँ 2015 र 2017 तिमीहरूले डिमान्ड गरेका थियौ त्यस आधारमा 2015 हामीले 19 हामीले तिमीलाई स्वीकृति गऱ्यौँ भनेर हेर्दाखेरि यो डबल स्ट्यान्डर्डमा नेपाल अब सोझो उभिन सक्छ कि नेपाल निहुर्नुपर्ने आवश्यकता हो यो स्ट्राटेजी कूटनीतिक रूपमा कतिको अप्ठ्यारो स्थितिमा नेपाल आइपुग्यो नेपालले होइन भनेर चाहिँ अमेरिकाले हो भनिरहेछ अब यो चाहिँ नेपाल माथि यो यो कहिलेकाहीँ हिमालको क्षेत्रमा जाँदाखेरि हिउँ पर्छ हिउँ पर्दाखेरि ओट लाउने ठाउँ छ भने ठिक छ ओट लाउने ठाउँ छैन भने हिउँ यसरी पन्छाउनु पर्छ नभए खत्तम यसैले प्रेसर आउँछ खेलाउनु खोज्छ दबाब दिन खोज्छ तर हिउँ पन्छाउने जस्तै यिनीहरूलाई पन्छाउनु पर्छ एमसिसी पास गर्दा व्याख्यात्मक घोषणा पास गरेर खसी पार्ने अनि चाहिँ यो बिआरआई पनि गर्ने ऊ पनि गर्ने अर्काको दक्षिण र पश्चिमको दबाब आयो भने
ट्रान्जिट ट्रान्सपोर्ट एग्रिमेन्ट पनि गर्ने यसैले नेपालले त्यसरी खेल्नुपर्ने अवस्था आउँछ खेल्याछ यो सधैं दबाब छ नेपाललाई बाहिरको शक्तिको सधैं नेपालले असर्टिभ हुन खोज्याछ इन्डिपेन्डेन्ट हुन खोज्याछ नेपालको संविधानमा अवसलङ्गता तटस्थता पञ्चशील युएन भनेपछि संविधान चेन्ज गर्नु पर्यो कि त अमेन्डमेन्ट नभए जान पाउँदैन यसो सन्धिमा सही गर्नलाई नेपालको संविधानले दिँदैन तर यहाँ हामीले स्वीकृत गरिसक्यौँ भनेपछि त्यसले कस्तो किसिमको प्रभाव पार्छ भन्नु खोजे मेरो जिज्ञासा ए स्वीकृति के छ तिमीले सही गर्नु पर्दैन त्यसै स्वीकृति हुन्छ रिक्वेस्ट गरेपछि भन्छ त्यो अमेरिकनहरूको जाल लिएरवाला कुरा हो नेपालले सहयोग आर्थिक सहयोग चाहियो सैनिकहरूको पनि सामग्रीको सहयोग चाहियो भन्यो होला तर त्यसको मतलब एसपिपीको अङ्ग भयो भन्नु यसले व्याख्या गर्न खोजिएको छ एम्बेसीको विज्ञप्तिमा त्यो गलत छ एक दोस्रो कुरो के छ भन्दाखेरि अब उसले बोल्या हुनाले काउन्टर गर्नको लागि देवबारे हाउसमा आएर भन्नु पर्यो पब्लिकले भन्नु पर्यो हामी एसपिपी को स्ट्राटेजिक इम्प्लिकेसन भएको हुनाले वी वन्ट ज्वाइन इट वी आर नट विथ एसपिपी भन्नुपर्ने च्यालेन्ज आयो यहाँनिर अमेरिकाको पनि दुइटा देखिन्छ अस्ति अमेरिकाको युएस एम्बेसी नेपालले गरेको ट्विट हेर्ने हो भनेपछि अनलाइन सञ्चार माध्यममा प्रकाशित भएको दस्तावेज असत्य भनेको छ अर्कोतर्फ अमेरिकाको हिजो एकजना उसको स्टेट उसको हेर्ने हो भने चाहिँ 2019 हामीले तिमीहरूलाई स्वीकृति गरिसकेका छौँ भनेको छ उसको पनि कन्ट्राडिक्टरी छ किन भन्दाखेरि दबाब दिए भन्दा नमिल्ने दबाब दिनु नछोड्ने अमेरिकाको अनि चाहिँ के छ भन्दाखेरि अब औपचारिक रूपले सम्झौता पनि गर्न नहुने त उसको कुरा लागू हुने भन्ने कुरा पनि कहीँ अमेरिकाको पास हो पास हो यसरी औँला दिँदा डुडुल निल्ने भन्ने नेपाली उखान छ नि एनसिसी पास गऱ्यो अब मिचेर यस यिनीहरूलाई तानेर हामी चाइनिज विरोधमा लग्छौँ र नेपालबाट चाइनालाई खोज्ने पेच्ने हान्ने काम गर्छौँ भन्ने उसको डिटर्मिनेसन हो तर चाइना पनि अमेरिकालाई च्यालेन्ज गर्ने पावर छ इन्डिया पनि अमेरिकाको डाइरेक्ट यहाँ सैनिक आएको चाहँदैन यसैले दुईटा छिमेकीहरू नै चाहिँ अमेरिकाको नेपालमा आर्मी प्रेजेन्स चाहँदैन भने नेपालले पुच्छर हुन जानु आवश्यक छैन यसको अर्थ यो होइन कि अमेरिकासँग राम्रो सम्बन्ध नराख्ने भने होइन म त यो डायमन्ड जुबली हो 75 वर्ष आर्थिक सम्बन्ध व्यापारिक सम्बन्ध टुरिस्ट सम्बन्ध इन्भेस्टमेन्टको सम्बन्ध सबै कुरा विकास गर्ने तर एउटा लक्ष्मण रेखा तर सुरक्षाको पुच्छर हुने होइन सुरक्षा सैनिकमा जाने होइन बाइल्याटरल रिलेसनमा कन्फाइन गर्ने नो मल्टिल्याटरल आइल्यान्स हस् हाम्रो समय सकेको छ तपाईँको समय र विचारको लागि धन्यवाद विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद दर्शकवृन्द हुनुहुन्थ्यो परराष्ट्रविद पूर्व राजदूत हिरण्यलाल श्रेष्ठ आजको एपी टक टाइमको समय सकेको छ बिदा दिनुहोस् नमस्कार